नमस्कार म दिव्य तामाङ चुङथुङ मिडल शाखाबाट अनि यस अनलाइन प्लेटफर्मको एक सहभागी र आजको विषय एकदमै रोचक रहेको छ र आजको विषय मातृभाषाको महत्व अर्थात् इम्पोर्टेन्स अफ अ नेटिभ ल्याङ्ग्वेज र आजको विषय चाहिँ एकदमै हामी सबैजनालाई एकदमै महत्त्वपूर्ण छ र मातृभाषा हामी सम्पूर्ण मानव जीवनको एउटा महत्त्वपूर्ण विषय हो मातृभाषा हाम्रो मूल हाम्रो मौलिक अनि हाम्रो पहिचान हो हामीले कसैसँग वार्तालाप गर्नुपर्दा हामीले केही कुराहरू लेख्नुपर्दा हामीले केही कुराहरूको वर्णन गर्नुपर्दा हामीलाई भाषाको आवश्यकता पर्दछ हामीले हाम्रो आफ्नो भाषालाई चाहिँ हामीले महत्त्व दिनुपर्छ हामीले सम्मान दिनुपर्छ हामीले माया गर्नुपर्छ किनभने चाहिँ हामीले चाहिँ हाम्रो मातृभाषा ले चाहिँ हामीलाई चाहिँ हाम्रो संस्कृतिहरूसँग जुराउँदछ हाम्रो असल हाम्रो राम्रो संज्ञात्मक विकास सुनिश्चित गर्न अनि अन्य भाषाहरूसँग अनि अन्य राष्ट्रहरूको संस्कृतिहरूसँग जुराउन हामीलाई सहयोग गर्दछ र म मेरो विषयलाई चाहिँ एउटा कोटेसनद्वारा अन्त्य गर्दैछु र कोटेसन चाहिँ मैले नेल्सन म्यान्डेलाबाट लिएको हो इफ यु टक टु अ म्यान इन अ ल्याङ्ग्वेज हि अन्डरस्ट्यान्ड्स द्याट इट गोज टु हिज हेड इफ यु टक टु अ म्यान इन हिज ओन ल्याङ्ग्वेज द्याट इट गोज टु हिज हार्ट र भन्नुको तात्पर्य चाहिँ जब हामी एक व्यक्तिसँग एउटा भाषाको सहयोगले वार्तालाप गर्दछ तब त्यस व्यक्तिले चाहिँ खालि बुझ्दा मात्र छ हाम्रो वार्तालापलाई तर जब हामी एक व्यक्तिसँग उसैको भाषाको सहयोगले हामी वार्तालाप गऱ्यौँ भने चाहिँ हामीले उस व्यक्तिसँगको विचार उस व्यक्तिसँगको भावनासँग चाहिँ हामी जोडिन पुग्दछौँ र मातृभाषाको महत्त्व चाहिँ अत्यन्तै हाम्रोमा अत्यन्तै एउटा महत्त्वपूर्ण छ किनभने हामीले हाम्रो मातृभाषालाई चाहिँ हामीले सम्मान दिनुपर्छ हामीले मातृभाषालाई एउटा माया गरेर राख्नुपर्छ किनभने हाम्रो आउने भावी पिँढीले यसलाई सम्मान गर्नेछ अनि मात्र हाम्रो यो आउने भावी पिँढीले यसलाई सम्मान दिनेछ भन्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु धन्यवाद